जेल को बाटो पुदे छरे तिमी बस्ने सहर कैले मोटर आउला कैले मोटर आउला बस्या को छु रहा बाटो पुग्दै छरे रेलको बाटो पुग्दै छरे तिमी बस्ने सहर हुम्ला कहिले मोटर आउला हुम्ला कहिले मोटर आउला बस्याको छु रहरमा हे हजुर बसा को छु हेर्ने रहरमा बस्नु पर्ने रोही हजुर तुहिन चढी स्कुल जान्छन् नानी बाबु गाउँमा चिल्लो बाटो कालो गाडी होला तिम्रो ठाउँमा हजुर को बाटो पुग्दै छरे तिमी बस्ने सहरमा हुम्ला कहिले मोटर आउला हुम्ला कहिले मोटर आउला बस्याको छु रहरमा ए हजुर बस्याको छु हेर्ने रहरमा Isn't it frustrating when you put all your trust in someone and they just take you for granted? You thought your partner would complete you, but they end up just breaking your heart. All I wanted was to be loved and treated right. But I've been through so many bad relationships, I just didn't believe in love anymore. Sam and I had been dating online, but very soon we were constantly fighting. गाडी सँगै हिँड्ने भिरमा नुनको पोको पिठेउमा दाम्रो मेरो शिरमा हजुर दौरा खास खुल्ला चप्पल हातमा पाउन मेरो मनको बेथा बुझ्ने अरू यहाँको छ छरे तिमी बस्ने सहरमा हुम्ला कहिले मोटर आउला हुम्ला कहिले मोटर आउला बस्याको छु रहरमा ए हजुर बस्याको छु हेर्ने रहरमा
बसको छु हेर्ने र हरा ए हजुर बसको छु हेर्ने र महेन्द्रजी हजुर म्याम गीत गाउँदा डर लाग्छ कि गीत सिद्धिएपछि डर लाग्छ गीत सकिएपछि किन हाम्रो जजेसहरूको कमेन्ट सुन्दा चाहिँ मार्क्सको चाहिँ डर लाग्दैन उहाँले कमेन्ट गरे अनुसार मार्क्स दिनुहुने हो सो कमेन्ट गरेको डर लाग्छ तपाईँको डरलाई हामी अलिकति कम गरिदिन्छु नि त है सिधै जजेसको कमेन्टतर्फ अगाडि बढौँ सुजाताजी तपाईँको यस्तो मिठो भोइस छ है तपाईँ सुर्खेतबाट आउनुभएको सुर र खेतको मिठो मिश्रण भएको मान्छे जस्तो लाग्छ कि है ती सुरिलो हुनुहुन्छ अनि त्यो सादगीपन तपाईँको भोइसमा होइन मलाई असाध्य मनपर्छ फेरि यति हाँसी हाँसी गाउनुहुन्छ उहाँलाई केही गाह्रै भएको छैन भने जस्तो के होइन आनन्दले गाइदिनुहुन्छ मजाले गाइराख्नु भएको छ इन्जोय गर्छौँ तपाईँको भोइस चाहिँ यस्तो प्योर छ कि तपाईँको भोइस चाहिँ मान्छेहरूको मनमा एकैचोटि छुन्छ कि त्यो चाहिँ सदैव रहिरहोस् भन्ने शुभकामना थ्याङ्क यू यति मिठो कमेन्ट पाइहाल्नु भयो सुर र खेत सुरको खेत म्याम तपाईँले म्यामको लागि ताली यार प्रत्येक प्रतिस्पर्धीहरू यो राउन्डमा अझ निखारिएको हामीले सुन्नमा पायौँ सो थ्याङ्क यू कोचेस र अर्को कुरा के भन्दाखेरि हामीलाई चाहिँ के लाग्छ भने हामी जान्ने सुन्ने भइसक्यौँ हामीलाई खासै कोच चाहिँदैन जस्तो लाग्छ एउटा समय पुगेपछि तर अचम्मको कुरा के भन्दाखेरि अझै पनि मेसी र रोनाल्डोलाई फुटबल खेलाउने कोच छन् सिकाउने कोच छन् भनेपछि सिक्ने सिलसिला जारी नै रहिरहन्छ र त्यो अनन्त हुन्छ महेन्द्रजी अब तपाईँले कति मार्क्स पाउनुभयो त्यो त हेर्नु पर्यो कमेन्ट राम्रो आयो अलि ढुक्क भयो महेन्द्र हेरिहालौ न त कति मार्क्स आएछ है महेन्द्र Whoa! Congratulations, Mahendra. 550, that's a good mark. That's a fantastic match.